हेलो नमस्ते एभ्रिवान, म अनिल लेप्चा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले मोमेन्ट अफ इनर्सिया स्टार्ट गर्दैछौँ। सो ढिलो नगरिकन हामीले हाम्रो भिडियो सुरु गरौँ। इन्ट्रोडक्सन एन्ड डेफिनेसनबाट स्टार्ट गरौँ। पहिले हामीले मोमेन्ट अफ इनर्सिया। सो सुरुको दुईटा पोइन्ट पहिला म यहाँ पढ्छु अनि त्यसपछि त्यसलाई एक्सप्लेन गर्छु है। The moment of a force P about a point is the product of the force and perpendicular distance x between the point and the line of action of the force, that is P into x. It is also known as first moment of force. If this moment is again multiplied by the perpendicular distance x between the point and the line of action of the force, that is Px into x is equal to Px square, then this quantity is called the moment of a force or second moment of force or moment of inertia, written as mi. अब यहाँ यसले के भन्न खोजेको छ भने हामीले अप्लाइड मेकानिक्समा चाहे मेकानिक्स अफ स्ट्रक्चरमा फोर्स र मोमेन्टको रिलेसन हामीले पढ्दै आएका छौँ हैन। जस्तै ल मानौ कुनै एउटा पोइन्ट छ यहाँ मलाई ए, यहाँ एउटा कुनै फोर्स एक्ट गर्दैछ र यो दुईटाको बीचमा डिस्टेन्स छ x, यो फोर्स छ p। अब मलाई भन्यो कि यो फोर्सले गर्दा जुन यहाँ मोमेन्ट क्रिएट हुन्छ ए पोइन्टमा त्यो मोमेन्ट फाइन्ड गर्नलाई, द्याट इज मोमेन्ट अफ फोर्स p। यो फोर्स p ले गर्दा कति मोमेन्ट क्रिएट हुन्छ, दिस विल बी इक्वल टु m इज इक्वल टु p इन्टु x, द्याट इज यो जुन फोर्सको म्याग्निट्युड छ त्यो र यो दुईटाको बीचमा, द्याट इज यो पोइन्ट जुन एक्सिसको बाउटमा हामीले लिँदैछौँ त्यो पोइन्ट र यो फोर्सको जुन लाइन अफ एक्सन छ त्यो दुईटाको बीचको यो जुन परपेन्डिकुलर डिस्टेन्स छ त्यो परपेन्डिकुलर डिस्टेन्सलाई यदि मैले यो फोर्समा मल्टिप्लाई गरिदिएँ भने मलाई के आउँछ, मोमेन्ट आउँछ। सो दिस इज नोन एज द फर्स्ट मोमेन्ट of force which is equal to p into x हो। अब फेरि मैले के गर्छु त सेकेन्ड मोमेन्ट अफ फोर्स निकाल्छु। सेकेन्ड मोमेन्ट अफ फोर्स भनेको के हो भने सेकेन्ड मोमेन्ट अफ फोर्स इज इक्वल टु यो जुन फर्स्ट मोमेन्ट आएको छ त्यही फर्स्ट मोमेन्टमा मैले फेरि पनि यही परपेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गरिदिन्छु, द्याट इज p इन्टु x, यो छ फर्स्ट मोमेन्ट इन्टु फेरि पनि परपेन्डिकुलर डिस्टेन्स x ले मल्टिप्लाई गरिदियो भने कति आयो, px स्क्वायर। सो यो के भयो त सेकेन्ड मोमेन्ट अफ फोर्स र यही सेकेन्ड मोमेन्ट अफ फोर्सलाई नै मोमेन्ट अफ इनर्सिया भनिन्छ हो। यही सेकेन्ड मोमेन्ट अफ फोर्सलाई नै मोमेन्ट अफ इनर्सिया भनिन्छ। कुनै कुनै बेला के हुन्छ भने हामीले फोर्स नै कन्सिडर गर्नुपर्ने भन्ने चाहिँ छैन। जस्तै कुनै एउटा बडी छ, त्यो बडीको मास m छ हो। अब रोटेसनल मोसनको अगेन्स्टमा त्यसले कति अपोज गरिरहेछ, कति रेसिस्ट गरिरहेछ, त्यसको मेजर गर्नलाई हामीले के गर्छौँ त मोमेन्ट अफ इनर्सिया इज इक्वल टु मास इन्टु त्यही परपेन्डिकुलर डिस्टेन्स r भनौँ एकछिनलाई, mr स्क्वायर भयो। यो भयो मास मोमेन्ट अफ इनर्सिया। त्यसै गरी यदि मेरो बडीमा एरिया मात्रै छ भने, कुनै प्लेन सेप मात्रै छ भने, प्लेन फिगर मात्रै छ भने त्यसको केही न केही एरिया होला। सो त्यसको लागि मोमेन्ट अफ इनर्सिया के हुन जान्छ, a इन्टु r स्क्वायर। यसलाई भन्छौँ हामी एरिया मोमेन्ट अफ इनर्सिया। सो मोमेन्ट अफ इनर्सियालाई दुई पार्टमा डिभाइड गरिएको छ। मोमेन्ट अफ इनर्सियालाई दुई पार्टमा डिभाइड गरिएको छ। एउटा छ मास मोमेन्ट अफ इनर्सिया र अर्को छ एरिया मोमेन्ट अफ इनर्सिया र हामीले यो च्याप्टरमा पढ्ने भनेको एरिया मोमेन्ट अफ इनर्सिया हो। ओके, सो यहाँ हामीले के भन्यौँ त, देन दिस क्वान्टिटी इज कल्ड द मोमेन्ट अफ अ फोर्स or second moment of force or moment of inertia, written as mi. Sometimes instead of force, area or mass of a figure or body is taken into consideration. So कुनै कुनै बेला के हुन्छ, फोर्सलाई कन्सिडर नगरी हामीले त्यो बडीको अथवा त्यो सेपको, त्यो बडी छ भने मास कन्सिडर गर्छौँ, सेप छ भने एरिया कन्सिडर गर्छौँ। देन द सेकेन्ड मोमेन्ट इज नोन एज सेकेन्ड मोमेन्ट अफ एरिया, विच mi इज इक्वल टु ax स्क्वायर और ar स्क्वायर। अब
एक्स र आर भनेको त्यही परपेन्डिकुलर डिस्टेन्स नै हो जसले डिनोट गर्दा नि भयो र ए भनेको एरिया और सेकेन्ड मोमेन्ट अफ मास इज इक्वल टू mx स्क्वायर और mr स्क्वायर ओके वेयर a and m equals to area and mass of the figure and body respectively. X or r is equal to perpendicular distance but all such second moments are termed as moment of inertia. चाहे त्यो mass moment of inertia होस् चाहे त्यो area moment of inertia होस् चाहे त्यो force को लागि होस् that is moment of force होस्. So त्यो सबैलाई हामीले moment of inertia भनेर नै डिनोट गर्छौं. In this chapter we shall discuss the moment of inertia of plane areas only. So हामीले यो च्याप्टरमा एरिया मोमेन्ट अफ इनर्सिया को लागि मात्रै डिल गर्छौं. सो डेफिनेसन हामीले यसलाई डिफाइन कसरी गर्न सक्छौं त मोमेन्ट अफ इनर्सियालाई मोमेन्ट अफ इनर्सिया इज डिफाइन्ड एज द क्वान्टिटी एक्सप्रेस्ड बाइ द बडी रेसिस्टिङ एंगुलर एक्सेलरेसन चाहे यसलाई रोटेसन पनि भन्छौं हामीले which is the sum of the product of mass or area of every particle with its square of a distance from the axis of rotation. यसको मतलब के हो भने यदि कुनै पनि एउटा बडी छ यो बडी को एरिया छ a र यसमा धेरैवटा एरिया छन् a1 a2 a3 a4 a5 a6 a7 यसरी यसमा धेरैवटा पार्टिकलहरु छन् सबैको एरिया दिएको छ र सबैको सेन्ट्रोइडबाट कुनै पनि एउटा एक्सिस मानौ यही एउटा एक्सिस छ भने यो x र यो y. अब यहाँ हेरौं जस्तै यो a7 छ भने यसको सेन्ट्रोइड यहाँ होला यहाँबाट यसको डिस्टेन्स मेरो y7 छ र यहाँबाट यो डिस्टेन्स मेरो x7 छ. त्यसैगरी यो a1 को लागि हेरौं यहाँ छ होला यसको सेन्ट्रोइड. सो यो जुन डिस्टेन्स छ यसको यो डिस्टेन्स यसको y1 छ र यो डिस्टेन्स यसको x1 छ. अब यसरी सबै पार्टिकल को लागि केही न केही होला. सो हामीले के भन्न सक्छौं भने मोमेन्ट अफ इनर्सिया I इज इक्वल टू समेसन अफ सरी हामी यसको मास को गर्दैनौं हामीले एरिया को लागि गर्छौं I इज इक्वल टू समेसन अफ AI इन्टु RI स्क्वायर. जस्तै मैले अबाउट x एक्सिस गर्दै छु भने डिस्टेन्स के हुन्छ मेरो लागि y वाला टर्म हुन्छ हैन. सो I इज इक्वल टू के हुन जान्छ मेरो a1 y1 स्क्वायर प्लस a2 y2 स्क्वायर प्लस a3 y3 स्क्वायर प्लस कतिसम्म त an yn स्क्वायर. यो छ मेरो ix को अबाउटमा. त्यसरी नै iy को अबाउटमा गर्नु पर्यो भने a1 x1 स्क्वायर प्लस a2 x2 स्क्वायर प्लस a3 y3 स्क्वायर प्लस अप टू xn स्क्वायर. सो यो भयो मेरो मोमेन्ट अफ इनर्सिया. अब हामीले मोमेन्ट अफ इनर्सिया को फिजिकल मिनिङ हेरौं. यो मोमेन्ट अफ इनर्सिया हामीलाई किन चाहिन्छ यो किन इम्पोर्टेन्ट छ त्यो कुरा हेरौं ल एकचोटी. The physical meaning of area moment of inertia would be how much a body would resist its shape when it is rotated about any axis. Rotation not only means spinning but moments due to forces. That's why area moment of inertia is widely used in beam calculation. Moment of inertia को मतलब चाहिँ के हो हामीले म्याथमेटिकली त पढ्यौं. जस्तै एरिया मोमेन्ट अफ इनर्सिया छ भने I इज इक्वल टू a इन्टु r स्क्वायर. यदि मास मोमेन्ट अफ इनर्सिया छ भने I इज इक्वल टू m इन्टु r स्क्वायर हुन्छ म्याथमेटिकली. तर फिजिकल मिनिङ के होला त यसको फिजिकल मिनिङ के छ भने जस्तै मैले एरिया मोमेन्ट अफ इनर्सिया कुरा गर्दै छु भने एरिया मोमेन्ट अफ इनर्सिया त हामीले कुनै एउटा शेप को लागि गर्दै छौं नि त. अब त्यो शेपमा मानौ कुनै टाइपको लोडिङ आयो भने चाहे कुनै टाइपको डिफर्मेसन हुन खोजिरा छ भने त्यसलाई अपोज गर्न त्यसलाई रेसिस्ट गर्न कति क्षमता छ त्योसँग. सो त्यही मेजरलाई त्यही डिग्री अफ मेजरमेन्टलाई नै हामीले के भन्दै छौ मोमेन्ट अफ इनर्सिया भन्दै छौ. सो एउटै डाइमेन्सन को बडी यदि हामीले लिदै छौ भने र त्यसको ओरिएन्टेसन यदि हामीले फरक पारिदिएका छौ भने त्यसको मोमेन्ट अफ इनर्सिया फरक हुन्छ र रेसिस्टेन्स टु डिफर्मेसन जुन छ त्यो पनि फरक हुन्छ. त्यसको लागि म एउटा एक्जाम्पल तपाईहरुलाई देखाउन चाहन्छु. जस्तै कन्सिडर अ रेक्टेंगुलर बीम.
If you place it between two supports with some load on it, firstly with depth area facing support and secondly with thickness area facing support, the bending will be lesser in second case. यहाँ के छ, मैले एउटा बीम लिएको छु, यो बीमको डाइमेन्सन सेम छ है, बीमको डाइमेन्सन चाहिँ सेम छ, मैले दुईटा केस लिए। अब दुईटा केसमा यसको ओरिएन्टेसन मैले फरक फरक पार्दिएको छु। अब एउटा केसमा के छ त, यो जुन डेप्थ वाला फेस छ त्यो फेसमा चाहिँ हाम्रो लोड एक्ट गर्दैछ। अर्को केसमा के छ, यो जुन मेरो यो विड्थ वाला है, यो जुन थिकनेस वाला यसको यो के भन्छ यसलाई फेस हामीले देखिरहेछौँ, त्यो फेसमा यहाँ लोड एक्ट गर्दैछ। अब यो दुईटै केसलाई यदि हामीले अब्जर्भ गर्छौँ भने हामीले यतिकै पनि के भन्न सक्छौँ, यसमा बेन्डिङ अलि बेसी आउँछ होला यसको कम्पेरिजनमा, हो कि हैन। अब यो कसरी आउँछ भने हामीसँग मोमेन्ट अफ इनर्सिया निकाल्दा हामीले त्यो कुरा पछि हेर्छौँ। यसको यो जुन मोमेन्ट अफ इनर्सिया छ I1, दिस I1 विल बी लेसर देन I2। यसरी यदि हामीले प्लेस गरेका छौँ भने यसको मोमेन्ट अफ इनर्सिया बेसी हुन्छ र यसको मोमेन्ट अफ इनर्सिया कम हुन्छ। अब मोमेन्ट अफ इनर्सिया जति हायर भयो त्यति नै रेसिस्टेन्स बढ्यो। Thus, even though the beam is of same area, its bending depends on its orientation, that which face is along the direction of load, so that its area moment of inertia would be higher. So, यो जुन बीम हामीले युज गर्दैछौँ त्यो बीमको क्रस सेक्सन सेम छ, त्यो बीमको डाइमेन्सन सेम छ, तर फरक चाहिँ केले पार्यो भने हामीले त्यसको ओरिएन्टेसन कसरी राखेका छौँ, हामीले लोडिङ गर्दा चाहिँ त्यसको ओरिएन्टेसन कसरी गरिएको छ, जसले गर्दा चाहिँ मोमेन्ट अफ इनर्सिया हायर आओस्। जति हायर आयो त्यति नै रेसिस्टेन्स टु डिफ्लेक्सन छ, यहाँ त्यति नै कम डिफ्लेक्सन हुन्छ। ल सो अब हामीले के गर्छौँ त, मोमेन्ट अफ इनर्सियाको लागि एउटा सिम्पल कन्सेप्चुअल फर्मुला हेर्छौँ। जस्तै मसँग कुनै एउटा बडी छ, जुन बडीको एरिया छ ए र यहाँ मसँग एक्स एक्सिस छ, यहाँ मसँग वाई एक्सिस छ। मैले एउटा सानो एलिमेन्ट कन्सिडर गरेँ र यो सानो एलिमेन्टको एरिया छ डिए। अब यसको सेन्ट्रोइड मानौँ यहाँ होला र यसको सेन्ट्रोइड एक्स एक्सिसबाट वाई डिस्टेन्समा छ र वाई एक्सिसबाट एक्स डिस्टेन्समा छ, द्याट इज यसको कोअर्डिनेट, यसको जुन जी छ त्यसको कोअर्डिनेट कति छ त, एक्स र वाई छ। अब मलाई स्मल एलिमेन्टको लागि फर्स्ट मोमेन्ट अफ एरिया विथ रेस्पेक्ट टु एक्स एन्ड वाई एक्सिस आइएको छ। जस्तै फर्स्ट मोमेन्ट अफ एरिया, मोमेन्ट भनेर हामीले के पढेका थियौँ, मोमेन्ट अफ फोर्सको लागि गर्दा फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, तर यहाँ त मोमेन्ट अफ एरिया छ। सो मोमेन्ट अफ एरियाको लागि हामीले पढ्छौँ यहाँ एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। सो सबभन्दा पहिले त हामीले हेरौँ एरिया डिए एलिमेन्टको एरिया इन्टु यो एक्स एक्सिसबाट पर्पेन्डिकुलर डिस्टेन्स कति छ त, वाई छ। सो इन्टु वाई, यो भयो फर्स्ट मोमेन्ट अफ एरिया अबाउट एक्स एक्सिस विथ रेस्पेक्ट टु एक्स एक्सिस। त्यसै गरी डिएमवाई, अब अबाउट वाई एक्सिस गर्नु पर्यो भने फेरि डिए इन्टु यो डिस्टेन्स कति छ वाई एक्सिसबाट एक्स छ। ल भयो। अब यहाँ हेरौँ सेकेन्ड मोमेन्ट अफ एरिया, जति फर्स्ट मोमेन्ट अफ एरिया आएको छ नि त्यसमै फेरि मैले के गर्छु त, पर्पेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गरिदिन्छु। सो आई एक्स एक्सको अबाउटमा, यो एक्स एक्सिसको अबाउटमा चाहिएको छ मलाई। सो डिए इन्टु वाई, यो भनेको फर्स्ट मोमेन्ट अफ एरिया इन्टु फेरि डिस्टेन्सले मल्टिप्लाई गरेपछि सेकेन्ड डिए वाई स्क्वायर, यो आयो मलाई सेकेन्ड मोमेन्ट अफ एरिया, जसलाई हामीले मोमेन्ट अफ इनर्सिया भन्दैछौँ। त्यसै गरी यसको लागि डिए इन्टु एक्स, सो यो भनेको डिए इन्टु एक्स स्क्वायर, यो भयो सेकेन्ड मोमेन्ट अफ एरिया अबाउट वाई एक्सिस। अब यदि मलाई यो होल फिगरको लागि चाहिएको छ भने मैले के गर्छु, यसरी होल फिगरको लागि मलाई चाहिएको छ भने यो जुन सानो एलिमेन्टको आएको छ त्यो सानो एलिमेन्टको मोमेन्ट अफ इनर्सियालाई इन्टिग्रेट गर्दा होल फिगरको लागि आउँछ। सो अबाउट एक्स एक्सिस गर्दा समेसन अफ डिआई एक्स एक्स, दिस इज इक्वल टु समेसन अफ वाई स्क्वायर डिए। त्यसै गरी समेसन अफ यसको लागि के छ त, डिआई वाई वाई इज इक्वल टु समेसन अफ एक्स स्क्वायर डिए। सो यही कन्सेप्ट हामीले
अब आउने प्रब्लमहरुमा पनि युज गर्छौं, अब आउने डेरिभेसनहरुमा पनि युज गर्छौं। सो यसपछि चाहिँ अब हामीले प्यारलल एक्सिस थ्योरम र परपेन्डिकुलर एक्सिस थ्योरममा जाउँ, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। ल सो प्यारलल एक्सिस थ्योरम को स्टेटमेन्ट के छ? यसले हामीलाई के भनेको छ? इट स्टेट्स इफ द मोमेन्ट अफ इनर्सिया अफ अ प्लेन एरिया अबाउट एन एक्सिस through its center of gravity is denoted by Ig, then moment of inertia of the area about any other axis AB parallel to the first and at a distance h from the center of gravity is given by IAB is equal to Ig plus AH square. यसरी पढेर त केही पनि थाहा भएन होला, आई एम स्योर। त्यही भएर अब हामीले यहाँ हेर्छौं, हेरौँ है यसको मतलब चाहिँ के छ। जस्तै कुनै पनि एउटा बडी छ, कुनै पनि एउटा बडी छ र हामीसँग एउटा एक्सिस छ, मानौ ए बी। ल यो एबी एक्सिस छ। अब यो बडीको सेन्ट्रोइड यहाँ होला र यसको कुनै सेन्ट्रोइडल एक्सिस पनि छ होला, हो कि हैन? यसको सेन्ट्रोइडल एक्सिस यसलाई भन्दियौं एकछिनलाई जीएक्स र यसलाई भन्दियौं एकछिनलाई जीवाई, यस्तो छ। अब यो जुन सेन्ट्रोइड छ, यो सेन्ट्रोइड चाहिँ यो एक्सिसबाट मानौ एच डिस्टेन्समा छ। यो जुन सेन्ट्रोइड छ यसको जी, यो सेन्ट्रोइड चाहिँ यो दिएको एबी एक्सिसबाट एच डिस्टेन्समा छ र यो जुन शेप दिएको छ नि यसको एरिया चाहिँ ए छ। त्यसो भए यदि यो जीएक्स को अबाउटमा, यो एक्सिसको अबाउटमा मैले मोमेन्ट अफ इनर्सिया निकाले भने त्यसलाई मैले आई जी ले मानौ डिनोट गरेको छु, अबाउट सेन्ट्रोइडल एक्सिस। अबाउट एबी एक्सिसमा मैले यदि मोमेन्ट अफ इनर्सिया निकाले भने त्यसलाई मैले आई एबी ले डिनोट गरेछु। ए भनेको एरिया भइगयो र यो एच भनेको एबी एक्सिस देखि लिएर त्यो शेपको सेन्ट्रोइड सम्मको डिस्टेन्स भयो। त्यसो भए प्यारलल एक्सिस थ्योरमले के भनेको छ? आई एबी इज इक्वल टु आईजी प्लस ए भनेको यसको एरिया इन्टु डिस्टेन्स बिट्विन द गिवन प्यारलल एक्सिस एन्ड द सेन्ट्रोइड अफ द शेप कति छ? एच छ। सो यो छ मेरो प्यारलल एक्सिस थ्योरम। अब यो थ्योरम मैले प्रुभ गर्नुपर्ने। सो यो थ्योरम प्रुभ गर्नलाई यहाँ पहिला के लेखेको छ त्यो पढौँ अनि त्यसपछि हामीले थ्योरम प्रुभ गर्छौं। Where IAB is moment of inertia of the area about an axis AB, IG is moment of inertia of the area about its CG, CG भनेको center of gravity भयो। A is equal to area of the section and H equal to distance between center of gravity of the section and axis AB। अब त्यहाँ जुन फिगर मैले बनाएको थिएँ त्यो मैले रेक्टेंगल बनाएको थिएँ, सिम्पल शेप एउटा, यहाँ एउटा र्यान्डम कुनै एउटा शेप बनाइदिएको छ र यो शेपको लागि यसले यहाँ डेराइभ गरेको छ। सो यसरी नै हामीले पनि अब यहाँ डेराइभ गर्छौं। ल सो प्यारलल एक्सिस थ्योरम प्रुभ गर्नलाई यहाँ हामीले अब के कुरा कन्सिडर गर्छौं। कन्सिडर अ प्लेन एरिया ए, let a small strip of plane section whose moment of inertia is required to be found out about a line AB as shown in the figure. Let dA is equal to area of the strip, y is equal to distance of the strip from the center of gravity of the section, and h equals to distance between CG of the section and axis AB. ल सो यसकै अनुसार मैले यहाँ के गरेको छु भने एउटा फिगर मैले कन्सिडर गरे। यो फिगरको एरिया ए डिनोट गरे मैले, हो। यो फिगरको कुनै एउटा सेन्ट्रोइड छ जसलाई मैले जी ले डिनोट गरेको छु र यहाँबाट पास भएको जुन एक्सिस छ त्यो एक्सिसलाई सेन्ट्रोइडल एक्सिस भनिएको छ र जीएक्स अनि जीवाई ले डिनोट गरेको छ। एउटा कुनै अर्को एक्सिस पनि छ मसँग र त्यो एक्सिसको नाम मैले एबी दिएको छु। अब त्यो एबी एक्सिसबाट यो सेक्सनको सेन्ट्रोइड सम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स मेरो एच भयो र यसको सेन्ट्रोइड देखि लिएर यो सेक्सनको सेन्ट्रोइड देखि लिएर एउटा जुन स्ट्रिप मैले कन्सिडर गरेको छु त्यो स्ट्रिपको जुन सेन्ट्रोइड छ त्यहाँसम्मको डिस्टेन्स y भयो। अब सबभन्दा पहिले त मैले के गर्ने हो, यो स्ट्रिपको लागि मोमेन्ट अफ इनर्सिया फाइन्ड गर्ने हो र त्यसपछि मैले प्यारलल एक्सिस थ्योरम प्रुभ गर्ने हो। अब यहाँ के भनेको छ, लेट डीए इज इक्वल टु एरिया अफ द स्ट्रिप। यो जुन स्ट्रिप मैले एज्युम गरेको छु यो स्ट्रिपको एरिया कति छ, डीए छ,
y इक्वल्स टू डिस्टेन्स अफ द स्ट्रिप फ्रम द सेन्टर अफ ग्राभिटी अफ द सेक्सन। यो जुन स्ट्रिप छ त्यो स्ट्रिप र यो सेन्टर अफ ग्राभिटी यो दुईटाको बीचको जुन डिस्टेन्स छ नि यति, यो डिस्टेन्सलाई y ले डिनोट गरिएको छ। h इक्वल्स टू डिस्टेन्स बिट्विन द CG अफ द सेक्सन एन्ड एक्सिस AB। AB देखि लिएर यो सेक्सनको CG सम्म द्याट इज सेन्ट्रोइड सम्मको जुन डिस्टेन्स छ त्यसलाई h ले डिनोट गरिएको छ। अब वी नो दैट मोमेंट अफ इनर्सिया अफ द स्ट्रिप अबाउट एन एक्सिस पासिङ थ्रू CG अफ द सेक्सन इज। ल मोमेंट अफ इनर्सिया को लागि हामीले के पढेका थियौं? सिम्पल पहिला यो हेरौं। मोमेंट अफ इनर्सिया I इज इक्वल टू हामीले पढेका थियौं एरिया इन्टु डिस्टेन्स को स्क्वायर। अब यो डिस्टेन्स के छ भने जुन एक्सिसबाट हामीले कन्सिडर गर्दै छौं त्यो एक्सिस देखि लिएर सेन्ट्रोइड सम्मको। अब यो स्ट्रिप को यदि मैले फाइन्ड गर्छु भने यहाँबाट दैट इज यहाँ के भनेको छ मोमेंट अफ इनर्सिया अफ स्ट्रिप अबाउट एन एक्सिस पासिङ थ्रू द CG अफ द सेक्सन। सेक्सन को CG बाट पास भएको यो जुन CG बाट पास भइराछ नि यो एक्सिस को अबाउट मा यो स्ट्रिप को मोमेंट अफ इनर्सिया चाहिएको छ मलाई। सो त्यो बराबर के हुन्छ DIG यो IG भनेको यहाँबाट पास भएकोले IG गरे मैले इज इक्वल टू DA इन्टु डिस्टेन्स कति छ y। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ y स्क्वायर। यो y स्क्वायर भयो। ल त्यसपछि एन्ड मोमेन्ट अफ इनर्सिया अफ द इन्टायर एरिया। ल यसलाई इक्वेसन 1 भनौं। अब इन्टायर एरिया को लागि यदि मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने IG इज इक्वल टू इंटीग्रेशन ऑफ DIG दिस इज इक्वल टू इंटीग्रेशन ऑफ DA इंटू y स्क्वायर इज इक्वल टू इंटीग्रेशन ऑफ y स्क्वायर DA। यतिसम्म त ठीक छ। ल y स्क्वायर DA यो भनेको मेरो इक्वेसन 2 भयो। अब त्यसपछि ल यतिसम्म चाहिँ बुझ्यौं है। यो एक्सिस को अबाउट मा यो स्ट्रिप को लागि निकाले त्यसपछि मैले होल फिगर को लागि निकाल्नलाई इंटीग्रेट गर्दिए। अब त्यसपछि हामीले के गर्छौं कुनै पनि एउटा एक्सिस AB छ त्यो एक्सिस को अबाउट मा मलाई मोमेन्ट अफ इनर्सिया चाहिएको छ। सो त्यो एक्सिस को अबाउट मा यदि मोमेन्ट अफ इनर्सिया मलाई चाहिएको छ भने मैले के गर्छु त यहाँ देखि यहाँसम्मको डिस्टेन्स लिने हो। अब सो IAB इज इक्वल टू इंटीग्रेशन अफ यहाँ हेरौं इंटीग्रेशन गर्नलाई अब DA को DA नै हुन्छ र डिस्टेन्स कति छ त अब यो AB देखि यो स्ट्रिप सम्मको डिस्टेन्स कति छ h प्लस y। सो h प्लस y को होल स्क्वायर यो भनेको इंटीग्रेशन अफ h प्लस y को होल स्क्वायर इन्टु DA। ल यो भनेको अब कति हुन्छ h प्लस y को होल स्क्वायर लाई a प्लस b को होल स्क्वायर को फर्म में लेख्न सकिन्छ। सो h स्क्वायर प्लस 2hy प्लस y स्क्वायर इन्टु DA। यसैलाई हामीले इंटीग्रेशन अफ h स्क्वायर DA प्लस 2h इंटीग्रेशन अफ y DA प्लस इंटीग्रेशन अफ y स्क्वायर DA। यतिसम्म त लेख्न पाइयो हैन। ल अब जुन जुन बाहिर आउने खाले छ त्यसलाई मैले बाहिर निकाल्दिन्छु। सो h स्क्वायर इंटीग्रेशन अफ DA प्लस 2h इंटीग्रेशन अफ y DA प्लस इंटीग्रेशन अफ y स्क्वायर DA। अब यो जुन बीचको टर्म देखिरा छौ नि यो बीचको टर्म बराबर मेरो 0 हुन जान्छ। अब यो 0 किन हुन्छ भने कुनै पनि सेक्सन को सेन्ट्रोइड देखि लिएर यदि मैले त्यही सेन्ट्रोइड को अबाउट मा मोमेन्ट अफ एरिया निकाल्छु भने त्यो y बार को भ्यालु के हुन जान्छ 0 हुन जान्छ। दैट इज मोमेन्ट इज इक्वल टू अबाउट सेन्ट्रोइडल एक्सिस कति हुने हो y बार इन्टु a हुने हो। अब y बार को भ्यालु यदि यो एक्सिस देखि यही पोइन्ट मा सेन्ट्रोइड सम्मको डिस्टेन्स मैले लिए भने कति आउँछ 0 आउँछ। 0 इन्टु a इज इक्वल टू 0। सो यो जुन टर्म छ यो टर्म मेरो 0 हुन जान्छ। सो मसँग अब के बच्यो I AB इज इक्वल टू h स्क्वायर DA को इंटीग्रेशन a प्लस 0
प्लस वाई स्क्वायर डिए। वाई स्क्वायर डिए यहाँ हेरौँ त इंटीग्रेशन अफ वाई स्क्वायर डिए के छ आईजी छ प्लस आईजी। अब यसैलाई अरेन्ज गरे भने आई एबी इज इक्वल टू आईजी प्लस ए एच स्क्वायर। सो यही हो मेरो प्यारलल एक्सिस थ्योरम को इक्वेसन। यसलाई मैले इक्वेसन 3 भनिदिए। सो प्यारलल एक्सिस थ्योरमले मलाई यही कुरा भनेको छ। कुनै पनि एक्सिस को अबाउट में यदि मैले मोमेंट अफ इनर्शिया क्याल्कुलेट गरेँ भने दैट विल बी इक्वल टू द मोमेंट अफ इनर्शिया अबाउट द सेंट्रोइडल एक्सिस प्लस एरिया अफ द सेक्शन इन्टू द डिस्टेंस बिट्विन दैट एक्सिस एंड द सेंट्रोइड अफ द सेक्शन स्क्वायर्ड हो। सो यो छ मेरो प्यारलल एक्सिस थ्योरम। सो प्यारलल एक्सिस थ्योरम को लागि थ्योरी मैले यहाँबाट लेख्न सक्छु र डेरिवेसन मैले यसरी नै गर्ने हो। अब हामी जम्प गर्छौं परपेंडिकुलर एक्सिस थ्योरम मा। ओके, सो यहाँ छ हामीसँग परपेंडिकुलर एक्सिस थ्योरम। इट स्टेट्स इफ आई एक्स एक्स एंड आई वाई वाई बी द मोमेंट्स अफ इनर्शिया अफ अ प्लेन सेक्शन about two perpendicular axes meeting at O, the moment of inertia IZZ about the ZZ axis perpendicular to the plane and passing through the intersection of XX and YY is given by IZZ is equal to IXX plus IYY। यसको मतलब के हो भने यदि मलाई तीनटा एक्सिस छन्, तीनटै के छ त म्युचुअली परपेंडिकुलर। मानौ एउटा यो एक्सिस भयो, एउटा यो एक्सिस भयो र एउटा यो एक्सिस भयो। यो तीनवटै के छ त म्युचुअली परपेंडिकुलर। एउटा एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिस। यदि कुनै प्लेनमा यदि यो एक्सिस को अबाउट में मोमेंट अफ इनर्शिया आई एक्सिस छ र यो एक्सिस को अबाउट में मोमेंट अफ इनर्शिया आई वाई वाई छ र यो दुईटै एक्सिस चाहिँ प्लेन को प्यारलल छ भने अर्को जुन एक्सिस त्यो प्लेन को परपेंडिकुलर डाइरेक्सन में आइरहेछ दैट विल बी इक्वल टू द मोमेंट अफ इनर्शिया द सम अफ द मोमेंट अफ इनर्शिया अलोंग द टू प्यारलल एक्सिस हो। यही कुरालाई अब हामीले फिगरबाट बुझ्छौं। ल यहाँ सिम्पलमा गर्दिन्छु है मैले अब। सो मानौ एउटा कुनै फिगर छ मसँग। अब यो फिगरबाट यदि मैले तीनवटा एक्सिस बनाइदिए भने 1 2 अनि 3 हो। यस्तो छ कि यो छ एक्स, यो छ वाई र यो छ जेड। मैले एउटा कुनै स्ट्रिप लिए यहाँ एलिमेन्ट, सानो एलिमेन्ट। अब यो सानो एलिमेन्ट को सेन्ट्रोइड हेर्दा यसरी छ। यो डिस्टेंस यहाँ देखि यहाँसम्मको डिस्टेंस एक्स, यहाँ देखि यहाँसम्मको डिस्टेंस वाई। यो एक्स र वाई चाहिँ यो प्लेन को प्यारलल छ र यो जुन जेड देखिरहेछौं त्यो छ मेरो यो प्लेन को परपेंडिकुलर। परपेंडिकुलर भनेको यस्तो, प्यारलल भनेको यही प्लेनमै छ हो। सो यो एक्सिसबाट जेड एक्सिसबाट यहाँ जुन डिस्टेंस आएको छ यो डिस्टेंसलाई मैले आर भनिदिए। यदि यो एक्स छ भने यो पनि एक्स नै छ होला, यो वाई छ भने यो पनि वाई नै छ। अब यदि मैले कुनै पनि एउटा ट्रायंगललाई कन्सिडर गर्छु भने राइट एंगल ट्रायंगल बन्छ र यो राइट एंगल ट्रायंगलबाट मैले के भन्न सक्छु आर स्क्वायर इज इक्वल टू एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ। यो पोइन्टलाई एकछिनलाई मैले पी भनिदिए। ल सो यहाँ मैले के भन्न सक्छु त अब यो सानो एलिमेन्ट को लागि DIXX इज इक्वल टू DA इन्टू यो एक्सिस को अबाउट में यो डिस्टेंस कति छ वाई स्क्वायर इक्वेसन 1। त्यसै गरी DIYY इज इक्वल टू DA इन्टू एक्स स्क्वायर यो भनेको इक्वेसन 2। त्यसै गरी DIZZ इज इक्वल टू DA इन्टू आर स्क्वायर यो भनेको इक्वेसन 3 भयो। ओके, सो अब यो त थियो सानो एलिमेन्ट को लागि। अब मलाई होल फिगर को लागि चाहिएको छ भने IXX इज इक्वल टू इंटीग्रेशन अफ DIXX दिस विल बी इक्वल टू ए वाई स्क्वायर इक्वेसन ए। त्यसै गरी IYY को लागि इंटीग्रेशन अफ DIYY दिस इज इक्वल टू ए एक्स स्क्वायर इक्वेसन बी। त्यसै गरी IZZ इज इक्वल टू इंटीग्रेशन ऑफ DIZZ दिस इज इक्वल टू ए आर स्क्वायर इक्वेसन सी।
अब यहाँ हेरौँ त यो IZZ लाई यदि हामीले सल्भ गर्छौं भने IZZ इज इक्वल टु A R स्क्वायर। R स्क्वायर भनेको मैले के भनेको थिए x स्क्वायर प्लस y स्क्वायर। सो A इन्टु x स्क्वायर प्लस y स्क्वायर दिस इज इक्वल टु AX स्क्वायर प्लस AY स्क्वायर। AX स्क्वायर भनेको के हो मेरो IYY र AY स्क्वायर भनेको के हो IXX। सो यसलाई मैले IYY प्लस IXX लेख्न मिल्छ। Therefore IZZ is equal to IYY plus IXX। यसैलाई मिलाएर लेख्दा अर्डरमा IZZ is equal to IXX plus IYY। अब यसमा एउटा केस के छ भने यो जुन ZZ एक्सिस छ ZZ एक्सिस परपेंडिकुलर टु द प्लेन हुनै पर्छ अनि मात्र यो भ्यालिड हो। र यसमा यो जुन IXX र IYY छन् नि सो XX एन्ड YY एक्सिस यो दुईटा चाहिँ एक्सिस प्यारलल टु द प्लेन हुनुपर्छ अनि मात्रै हामीले यो फर्मुला युज गर्न सक्छौं। सो यति मात्रै हो यसको डेरिभेसन, केही पनि छैन। सो यदि थ्योरी वाइ चाहिएको छ भने कन्सिडर अ स्मल ल्यामिना P of area DA having coordinates as XY along OX and OY, two mutually perpendicular axes on a plane sections as shown in the figure. Now consider a plane OZ perpendicular to OX and OY. Let R be the distance of the lamina P from ZZ axis such that OP is equal to R. यही कुरा हामीले गर्यौं मैले भर्खरै। Then from the geometry of the figure R square is equal to X square plus Y square Pythagoras theorem बाट right angle triangle we know that the moment of inertia of the lamina P about XX axis and YY axis IXS is equal to integration of dA Y square IYY is equal to integration of dA X square respectively. Similarly IZZ is equal to integration of dA R square, so integration of dA X square R square को ठाउँमा फेरि के गरे त X square plus Y square is equal to integration of dA X square plus integration of dA Y square. So IZZ is equal to IYY plus IXX, hence IZZ is equal to IXX plus IYY. यही हो मेरो परपेंडिकुलर एक्सिस थ्योरम। अब यस भिडियोमा यति नै राखौं। नेक्स्ट भिडियोमा चाहिँ हामीले मोमेन्ट अफ इनर्शिया अफ ल्यामिना अफ भेरियस शेप्समा हामीले रेक्टेंगल को लागि, ट्रायंगल को लागि, सर्कल को लागि, सेमी सर्कल को लागि यसरी सबै अब हेर्दै जान्छौं र पछि केही प्रब्लम पनि सल्भ गर्छौं। सो भिडियो मन पर्यो भने लाइक गर्नुस्, च्यानल सब्स्क्राइब गर्नुस् र साथीहरुसँग पनि शेयर गर्न नबिर्सिनुस्। थ्यांक्स फर वाचिङ।